बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ, जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन, सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751 को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालू खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 अर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ, 302 बढाएर 352 अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त, आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकाङ्क्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर होइन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यो भने चाहिँ जुन पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है, अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ, यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ, भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ तर प्रहार पनि यो धेरै उठेन, यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 1500 पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठाएको छ, 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान, र यो साल वर्षमान पुँजीले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन। त्यत्रो भुवा खर्च गर्नु छ कति, 1860, त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भइयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अर्बको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई, 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कतिवटा रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%, एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ, 57 खर्ब छ होइन, भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब / 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9%को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर होइन वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो, र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यो, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर, सायद जसरी 1751 अर्बको बजेट 1530 गएर झऱ्यो यो 1860 अर्बको बजेट पनि पछि घट्छ, हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ। त्यो अब आर्थिक वर्षको अन्त्य अन्त्यतिर अर्को एक वर्षको जतिपछि चाहिँ हामीलाई त्यो त्यतिर थाहा हुन्छ। भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ होइन, ठिकै छ, तर पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले, र यसलाई चाहिँ अगाडि बढाउन सक्यो। अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने
त्यो आम्दानी त यताबाट आयो, पे जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म माननीय अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन पाँचवटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो पाँचवटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% 6% जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि चल्छ। के छन् त पाँचवटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन, होइन, यो आइटी क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर, स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ, होइन, आइटी पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ, र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ, होइन। यी धेरै 3-4 कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ, मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई, यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ, तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घटाया जस्तो देखिन्छ, पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू, होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भयो, विभिन्न ट्रेलका हिमालयन ट्रेलहरूदेखि लिएर किरात ट्रेल, शिव ट्रेल, बुद्धिस्ट ट्रेल जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भुआरमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब कति 900-1000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको, हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा, अहिले हामी बल्ल बल्ल 3000 आयौँ, अब 3000 एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ। त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ, होइन। भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन्, होइन, तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको, हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ, तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलिक सृजनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर, अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले, होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार, यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6-7% आर्थिक वृद्धि वास्तवमा महत्त्वाकाङ्क्षी नै होइन, अझ लो बेस, यसपालि हामी 3-4% हाराहारीमा छौँ, बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ, 6% आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई 2 चरणमा कुरा गरेँ, पहिलो आएर बिएको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ, होइन। अब तेस्रो पाटो चाहिँ हामीले के लाउनु पर्ने के हो भने, सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् त, होइन, इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो, खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै, एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति जति माथि उच्च शिक्षामा चाहिँ, होइन, मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि, एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो त्यो शैक्षिक कर्जाको कन्सेप्ट, नभए राज्यले धान्न नसक्ने हुन जान्छ। सो त्यो एउटा कन्सेप्ट हो, होइन, शिक्षा म सक्छु अनि क्वेसन पनि ल्याउँला। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नुहोला, श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर
होइन धेरै कुराहरू गर्नेछ, योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएको छ, होइन यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू छ, अध्ययन गर्ने हो। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ, कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भयो र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80 वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि, त्यो पनि आएको छ। अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, त्यो सबैलाई मिलाएर चाहिँ अगाडि, त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै चाहिँ ठाउँहरू राखिएका छन्। त्यसैले तिनवटा कुरा मैले भने यहाँहरूलाई, आएर बिहेको अनुमान मोडरेट मध्यपन्थी पाथमा छ होइन, राजस्व अझै बढी महत्त्वाकाङ्क्षी भएको हुन्थ्यो, लोनमा यो हदसम्मको आश्रय चाहिँ अलिकति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ। तर मैले अघि भनिहालेँ यो 1860 अर्ब नै खर्च नहोला, त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ। ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकीकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन्। अब सबैको प्रुफ चाहिँ के हुने भयो त, कार्यान्वयनमै हुने भयो होइन, ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो, त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो, खर्चै नहुने। हाम्रो समस्या के हो त, एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन, कहीँ रकम छैन, अपुग छ होइन। जस्तो श्रममा जम्मा 8 अर्ब बजेट छ, खेलकुदमा जम्मा 3 अर्बको बजेट छ, हामी चाहन्थ्यौँ होला नि त 6 खर्बको चाहिँ 6 अर्बको चाहिँ अथवा 10 अर्बको चाहिँ खेलकुद बजेट भए कति धेरै कुरा गर्न सकिन्थ्यो होला, श्रममा 8 को सट्टा 20 अर्बको बजेट भए कति गर्न सकिन्थ्यो होला। अब यो चाहिँ म अन्तमा के भन्न चाहन्छु भने, कहिलेकाहीँ बजेटको आकारको कुरा गर्दै गर्दाखेरि हामीले अर्थतन्त्रको आकारको अनुपातमा हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नुपर्ने थिएन यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए भए त रेसियो कति हुन्थ्यो, 24-25% त हो नि, त्यसैले त्यो धान्न सक्ने। त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो। त्यसैले बजेट ठिकै छ 18-20, अब 75 खर्बको अर्थतन्त्र भइदिए भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिए भए आज हामीले 25-30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन। तर बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेका छ अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन, पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ। तपाईँहरू आफै श्रम मन्त्रालयमा हुनुहुन्छ र श्रमिक तथा कर्मचारीको साथीको हकमा चाहिँ के त्यस्तो प्रिय बजेट आएन, होइन आउँदै आएन, रेमिटेन्ससँग जोडेर धेरै अवधारणाहरू आएका छन् है, र यो विदेशमा जाने साथीहरूलाई पनि सोसियल सेक्युरिटी फन्डमा जोड्ने यी कुराहरू छन्। अब मान्य श्रमाधानका कुराहरू भए अनि योगदानमा आधारित सोसियल यो कन्ट्रिब्युसनलाई सोसियल के भन्छ सेक्युरिटी फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ। औपचारिक क्षेत्रमा 4 लाख बढाइलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः होइन, एकैचोटि हुँदैन, तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसियल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो। श्रम मन्त्रीजी, अर्थमन्त्रीजी, म आफै पनि त्यसमा सम्बन्ध छु, यसमा मान्य डिपी अरियालले पछि मन्त्रालयमा धेरै नै भन्नुहुन्छ होला, तलब पनि बढायो भने त अहिले 1860ले त धान्या छैन, गाह्रो छ होइन, अलिकति हामीले चाहिँ पेटी चाहिँ कस्नुपर्ने अवस्थामा छ। यो भयो गाँजाको चाहिँ के छ भने, गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि, औषधिमूलक होइन चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगात्मक रूपमा सुरु गरौँ भन्ने छ, पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ, यसलाई अध्ययन गर्ने थियो, त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ, त्यो सकारात्मक रूपमा नै मैले योजना आएको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ, कहीँ कतै तार कम्य चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा आएको छ, डाक्टर त योजना आयो भने यस्तो छ, एनपिसीले
18 खर्बको सिलिङ तोकेको थियो। 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट, हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो, 1860 गऱ्यो। अब यसलाई पनि राम्रै मानौँ, यो बढेर 1920 भावे बर्बाद हुन्थ्यो होइन। 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट, यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो होइन, विभिन्न कम्प्रोमाइजहरूको। सहकारीको चाहिँ के आयो भने सहकारी सञ्चालकको पैसा चाहिँ या उहाँहरूको सम्पत्ति चाहिँ पीडितहरूलाई दिने भन्ने खालको कुरा आयो, के हो सहकारीमा चाहिँ यसपालि? सहकारीमा चाहिँ के आएछ भने यो जुन अब यो 20 कमर्सियल ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कडैसित नियमन गर्छ नि, सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ, एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन। पहिले पहिलेका सांसदहरूले जस्तो 74 सहकारी ऐन बन्यो नि होइन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ, गुनासो छ। त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ होइन। त्यसैले पहिलो पटक यो सेकेन्ड टियर इन्स्टिट्युसन होइन, सुपरिवेक्षण गर्ने सहकारीलाई मात्र, राष्ट्र ब्याङ्कले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यसो 30,000-31,000 सहकारीलाई पहिला के गर्नु पऱ्यो त, गाभ्न लगाउनु पऱ्यो, कति टाटपल्ट्याएछन् भने त्यो पनि सुल्झाउनु पऱ्यो होइन। तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पऱ्यो। सो त्यो यसपालि बोलिएछ। र अर्को चाहिँ कम बचत भएकाहरू, कसैको 1,00,000 होला, कसैको 5,00,000 होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पऱ्यो, सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। कर्जा असुली गर्नुपऱ्यो, सम्पत्ति बेचबिखन गर्नुपऱ्यो, अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ। तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि, मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ। त्यसैले 1,00,000 कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त, सहकारी बाई सहकारी पनि एड्रेस गरौँ, यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हार्छ, अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको छौँ। पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ, र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ, यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आएछ। अब आशा गरौँ, तर 20 बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1,00,000 कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ। अब एउटा अन्तिम गरौँ, भ्रष्टाचार त अब यो सामूहिक रोग हो हाम्रो समाजको, हाम्रो राजनीतिको, महँगो चुनावी प्रणालीले होइन जुन विषाक्त बनाएको छ। तर आज अर्थमन्त्रीज्यूले जुन प्राथमिकीकरण गर्नुभयो नि होइन, पब्लिक फाइनेन्सको रिफर्म, पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म, 5 उहाँका प्राथमिकतामा त्यो पनि परेको छ। सेक्टरमा अघि मैले 5 भने होइन, जनप्रशासन र अब यसमा डिजिटलाइजेसनका कुराहरू होलान् होइन, जम्मै चाहिँ यो कागजपत्रहरूको चाहिँ प्रयोग एकदम कम गर्ने कुराहरूदेखि लिएर संवैधानिक निकायहरूलाई पनि चुस्त बनाउने, भ्रष्टाचार नियन्त्रणका लागि जुन खडा गरेका संस्थाहरू छन् नि उनीहरूलाई पनि सबलीकरण गर्नेहरू छन्। त्यसैले यो एकैचोटि चुड्केको भरमा हुँदैन, यो होइन क्रमिक रूपमा गरिने सुधारहरू उहाँले राम्रो आशयका साथ बोल्नु भएको छ। तपाईँको अन्तिम एउटा भनौँ भने, होइन मैले यति मात्र सोध्न खोजेको थिएँ, हजुर यो सेक्टरको एक्सपर्ट हुनुहुन्छ, अब सत्तारूढ दलमै हुनुहुन्छ, अर्थमन्त्रीज्यूसँग पनि पक्कै पनि भेटघाट सरसल्लाह भयो, डक्टर सोनी वाग्लेको फ्लेभर चाहिँ यो बजेटमा कति छ? त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, डिजिटलाइजेसन, क्लिन एनर्जी, हाई भ्यालु एग्रिकल्चर होइन, र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोड, सोभरेन वेल्थ फन्डको आइडियाहरू, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन्। तर यो तपाईँले बुझ्नुपर्छ है, कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भनेर चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या, अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ, अपनत्व जस पनि उहाँले लिने, अपजस पनि उहाँले बोक्ने हुन्छ। हालाकि बजेट भनेको नेपाल सरकारको कार्यक्रम हो, सबै विभागीय मन्त्रालयहरूले दिएर गर्ने हो होइन, तैपनि यो अर्थमन्त्रीजीलाई चाहिँ श्रेय जति उहाँलाई नै दिनुपर्ने हुन्छ। तर उहाँले जुन बृहत् छलफल गर्नुभयो त्यो पर्या छ, त्यत्रो अब यति मोटो डकुमेन्टमा होइन, धेरै कुराहरू चाहिँ धेरै मानिसहरूबाट पृष्ठभूमि यति गरौँ। होइन, एउटा अत्यन्तै अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा, जबकि हाम्रो राजस्व उठ्ने, त्यसको तादात, आर्थिक गतिविधिको तादात अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जड धान रहेको कन्टेस्टमा, ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि, जुन कुरालाई दल स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यस अर्थमा मैले यसलाई एउटा चाहिँ नि सन्तुलित र एउटा संयमित
रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिने निर्दिष्ट गरेका दिशाहरू जस्तो कि पाँचवटा चाहिने प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुनुहुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब आइटीको क्षेत्र यो आइटीको क्षेत्रलाई साँच्चिकै यो बजेटले भनेअनुसार चाहिने पुस गर्न सक्यो भने नेपालबाट चाहिने ठुलो तादातमा चाहिने यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिने एउटा चाहिने रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ ढोका खुल्छ र म चाहिँ आशा गर्छु कि यसले साँच्चिकै भनेअनुसारको थ्रस्ट चाहिँ नि आइटी र चाहिँ नि यो बिपिओ बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस् जुन कुराकै यसले निर्दिष्ट गरेको छ. अब अर्को जस्तो कि सयभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु सुखद कार्यक्रमका रूपमा हेर्छु किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ. अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने औद्योगिक क्षेत्रहरू बने तर ती खाली थिए उजाड थिए हामीले जहिले पनि भन्दै आएका थियौँ. अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु. त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो पाँचवटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने. अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु. नम्बर वान चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ. मलाई लाग्दैन त्यो सम्भव छ. अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ जुन प्राय असम्भव छ. त भन्दाखेरि यदि त्यो नउठ्ने हो त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको जुन बजेट छ 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो. त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पऱ्यो इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पऱ्यो यी सबै घोषित परे कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस् फेरि पनि राजस्व बढ्न सकोस् उद्योग बढ्न सकोस् व्यापार बढ्न सकोस् ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्. स्रोतको सुरक्षितता देख्नुहुन्छ त्यही मैले भने नि त त्यो बजेटमा चाहिँ नि मैले समस्या देखेको छु राजस्व उठ्नमा 12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो त्यो मलाई गाह्रो जस्तो लाग्छ. बजेटको सन्दर्भमा हाम्रो जे बुझाइ छ समग्रमा तयारी गरेर अध्ययन गरेर हाम्रो प्रवक्ताले भोलि प्रेस कन्फरेन्स मार्फतै ल्याउनुहुन्छ. परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो चुनौतीलाई चिर्न सक्ने गरी चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने चाहिँ अपेक्षा थियो त्यो भयो. श्रमिक र कर्मचारीहरूको तलब वृद्धिको केही कुराहरू आएको छैन यसमा कङ्ग्रेसले कस्तो धारणा राखेको छ? अब समग्रतामा बजेट भन्दै गर्दाखेरि बजेट प्रस्तुत गर्नुपर्ने निरन्तरता भएको छ. निरन्तरतामा नवीनता हुने प्रयास हुनुपर्ने हो होइन. चाहे अहिलेको तपाईँले भने जस्तो बजारको सन्दर्भको जे मूल्य वृद्धि छ त्यसलाई धान्न सक्ने आय श्रमिकको श्रमजीवीको कर्मचारीको हुनुपर्ने सन्दर्भमा होला. तर म के पनि गर्न चाहन्न भन्दाखेरि भने एउटा सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न होइन. कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन् जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएको छन् जलवायु परिवर्तनको चुनौतीलाई सामना गरेर जाने कुराहरूका कतिपय कुराहरू पनि आएका छन्. तर समग्रतामा बजेट अहिलेको बेलाको अपेक्षा के हो भन्दाखेरि भने जे रूपमा चाहिँ अर्थतन्त्रमा जे चुनौतीहरू देखिएका छन् सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी सरकारले चुहावटलाई नियन्त्रण गर्ने गरी सरकारले व्यापार घाटालाई कम गरेर आयात प्रतिस्थापन गरिराखेर निर्यात बढाउने कुरा लिएर जानेदेखि
समग्रतामा अर्थतन्त्रमा यसले नयाँ चाहिँ केही छलाङ मार्ने ढङ्गको केही न केही सङ्केत सन्देशहरू आउनु पर्थ्यो भन्ने कोणबाट चाहिँ त्यो ढङ्ग चाहिँ लिए चाहिँ प्रस्तुत भएको देखिएको छैन। त्यसैले मैले एक लाइनमा भन्दै गर्दा निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ। तर निरन्तरताभित्र नवीनता चाहिँ ठ्याक्कै यो खोजौँ न त भन्दै गर्दा चाहिँ त्यो नवीनताको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट अथवा चाहिँ एउटा डिपार्चरको लागि चाहिँ एउटा जे सम्भावना अहिले चाहिँ हुन सक्थ्यो अनुकूल वातावरण चाहिँ राजनीतिक रूपमा त सरकारलाई अनुकूल वातावरण थियो नि रिस्क मोलेर जान सक्ने कतिपय अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा चाहिँ रिस्क मोलेर जान सक्ने गतिविधि हुन सक्थ्यो नि त्यो प्रकारको चाहिँ वास्तवमा हुन सक्छ। के छानबिनको सन्दर्भमा अब यसो हो छानबिन समिति भन्दै गर्दाखेरि छानबिन समिति सम्माननीय सभामुखले घोषणा गर्दै गर्दा यी हातहरूले हामी मजाले टेबल ठोकिरहेको थियौँ खुसीका साथ तर त्यही बेला किन हो आफ्नो नाम छुट्याइदिए भनेर हो कि क्या हो गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुःखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ न्युट्रल हुनुहुन्थ्यो किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ मैले तपाईँहरूलाई भन्ने यति मात्रै छ संसदीय छानबिन समिति बन्नुपर्छ भनेर तिन महिना रसाकसी भयो आखिर तिन महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर नाम नलेखेर के भयो र सिम्बोल नम्बर लेखिएको छ नि त होइन सिम्बोल नम्बर भनेको 500+1 छ 500 भनेको 5 वटा 100 उठेका सहकारी प्लस वान भनेको अरू वान फेरि वान अरू वान सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामी सानेजीको भनेर गुनासो नगरौँ ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ। त्यस कारणले गर्दै गर्दाखेरि अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामी छानेजी यसको दोषी हो है भनेर म भन्दिनँ किनभने अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो संसद नचल्ने अवस्थामा पुग्यो हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ द्वेष प्रकट गर्न थाल्यौँ संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो त्यो चरण गुज्रियो। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति बनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रहमुक्त भएर म यो दलबाट गएको थिएँ मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ गर्नेछ र यो प्रश्न के हो भने काङ्ग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। यो 73 लाख सहकारीमा आबद्ध रहेका नागरिकहरूको 73 लाखको सङ्ख्या जो सामेल छ त्यो 73 लाखको मुद्दा हो। मैले प्रदर्शनी मार्गमा बोल्दै गर्दाखेरि पनि उदाहरण दिएको थिएँ फेरि पनि आज म दोहोऱ्याउँछु र कुरो टुङ्ग्याउँछु। सीता माता पुजिने देशमा सीता दर्जी न्यायको लागि लडिरहनु भएको छ बुटवलको चोकमा सार्वजनिक टोयलेट सफा गरेर 21 वर्षदेखि बस्नु भएको छ श्रीमानको मृत्यु भएको छ दुईवटा बच्चा छन् घाँस काटेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। यहीँनिर लोकन्थलीमा कमरेड केपी ओलीको छिमेकमा 69 वर्षको महालक्ष्मी मैनाली रोएर बस्नु भएको छ 23 सालमा 11 वर्षको हुँदा बिहे गर्नु 24 सालमा 12 वर्षको हुँदा श्रीमानको मृत्यु भयो विधवा भएको जिन्दगी एक्लै बिताउनु भएको छ इँटा बोकेर कमाएको पैसा 2 लाख रुपियाँ सहकारीमा परेको छ सहकारी बन्द छ। त्यसैले यो बेलामा हामी को कुन दलबाट सहकारी छानबिन समितिमा बस्यौँ दोस्रो कुरा हो गम्भीरतापूर्वक विषयको गम्भीरतामा गएर तथ्यमा गएर खोजेर ल्याउनुपर्छ दोषी जो हुनु होला दण्डित हुनुपर्छ निर्दोष जो हुनु होला फुलको माला लाउनुपर्छ। होइन आन्दोलनै थिएन त सडकमा एक दिन विरोध प्रदर्शन हुनलाई नै आन्दोलन भन्नु आन्दोलन भने यस्तो प्याकेजमा कार्यक्रम आउँछ अहिले एक दिनको विरोध सिम्बल नम्बर र ठेगानाबाट अब उपस्थित नभएको विद्यार्थी चाहिँ तानिने हो कि होइन सिम्बल के कसो अरे सिम्बल नम्बर र ठेगानाबाट जो विद्यार्थी परीक्षामा उपस्थित नै छैनन् तिनलाई चाहिँ तान्न मिल्छ कि मिल्दैन तपाईँले कुनै दिन एसएलसी त परीक्षा दिनुभयो नि 1294 T विश्वप्रकाश शर्माको सिम्बल नम्बर अहिले पनि याद छ विश्वप्रकाश शर्माले एसएलसी पारित हुँदै गर्दा विश्वप्रकाश शर्मा पास भएको थिएन 1294 T सिम्बल नम्बर पास भएको थियो सिम्बल नम्बर लेखिएको छ 500
पाँच छ प्लस वान प्लस वान यो अहिलेको सिम्बल नम्बर लेखिएको छ। अनि चिन्ता नगर्नु होला रवि लामिछाने, चिन्ता नगर्नु होला रवि लामिछानेजीको नाम नलेखिए पनि उहाँले गुनासो मान्नु पर्दैन, गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ। बजेट आउनु थियो आयो, नो न्यू भनेको कुनै नयाँ छैन, सधैँ चाहिँ अनुमान अनुदान र ऋणमा आधारित बजेट छ, यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो आयो, यति भनेको नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ। गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुरा हो र यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि लोकप्रियताको लागि सबैलाई अङ्गहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुन्छ। सातजना होइन संसदीय छानबिन समिति गठन अहिले तितो कुरा नगरौँ, कसैको आत्महत्या गर्ने कुरा आउँथ्यो, कसैको गर्नै हुँदैन भन्ने कुरा आउँथ्यो, कसैको नाउँ नभई भन्ने कुरा आउँथ्यो, तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज सातजनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेस तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने, एमालेको तर्फबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवहरू प्रधान र राजसपाबाट शिशिर खनाल जानुभएको छ। अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यवार थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ, त्यही हो हुन्छ नै ल त्यो एउटा जानकारी गराए। आज धेरै दिनपछि रसाकसीपछि बजेट आएको छ, बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्, यो गरिनेछ त हुनेछ हुँदै गर्छ प्रयास गरिनेछ हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन, राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ चल्दैछ बबई चल्दैछ भन्ने सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको, एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो म्यासेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो, अहिले पनि साह्रै आशा लाग्दो त छैन भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँसोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको यो रुख नुहेर भुइँछो भन्थ्यो अरे, खुट्टी हेर्दै पत्याए बाबु भने आमाले जवाफ दिए जस्तै छ, खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद। अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यक थिएन, मलाई जिल्लामा धेरै विकासमा काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोसी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ, केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ, कर्मचारीको कर्म होइन, वास्तवमा कसैको पनि भन तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस् अरूको पनि होस् कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ। अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ, हुँदाहुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90%भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्, हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जनुहोस्, अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दैछौँ, ठिकै देखिन्छ सुनिन्छ, तर अब कार्यान्वयन कस्तो हुन्छ पढ्न पनि छ अलिअलि त, आज सुन्या मात्रै हो नि त,
जस्तो के कुरा चाहिँ अलिकति हजुरलाई मन छुनी हुन्छ नि बजेटको, यो कुराले चाहिँ अलिकति जनताले यो बजेटबाट सिधै राहत केमा पाए जस्तो लाग्छ अहिले जनताको? राहतको कुरा भन्दा पनि त्यस्तो धेरै कुनै ऊ राखेको छैन होइन, महत्त्वाकाङ्क्षी ऊ भनेर देखिँदैन एउटा। अर्को चाहिँ नि तपाईँको कृषिमा जुन दशक भनेर गरेको छ त्यो हेर्दाखेरि ठिक देखिन्छ, तर अब कार्यान्वयनको हामीहरूको त कार्यान्वयन फितलो छ। त्यो यस्तो छ, पहिला जस्तो थियो त्यस्तै छ, केही नयाँ पनि छैन पुरानो पनि छैन, त्यो कर्मकाण्डी हो। कृषिका क्षेत्रमा रोजगारीका क्षेत्रमा एकदम लिएर आएको छ, त्यो मुखले बोल्ने हो, कार्यान्वयन हुँदैन। गाजा पनि वैधानिक गर्ने भनेर आयो, वैधानिक गरेकोमा धन्यवाद छ। र यसलाई कसरी अब त्यसको चाहिँ एउटा छुट्टै एन बनाउनु पर्ने आवश्यकता छ। खास कस्तो कस्तो एन चाहियो, जस्तो कस्तो एन हुन्छ भने त्यो गाँजामा बनाउँदाखेरि जस्तै कुन कुनले प्रयोग गर्न पाउने मेडिसिनल भ्यालु के हो त्यो हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसको लागि होइन ठिकै छ, दुई तिनवटा कुरा राम्रै छ, सबै खराब भन्ने होइन, तर बजेट जुन हिसाबले आउनु पर्थ्यो त्यो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ, र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ यतिखेर। मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो, झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने त्यो चाहिँ अहिलेको बजेटमा आउनुपर्ने हो। जस्तै अहिले इलामको चिया, जुम्लाको स्याउ, जस्तै गरेर तपाईँको छुर्पीहरू भयो काप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल, धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रस्त पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन, तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरेका थियो, टोटल खेलकुदको बजेट। राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो। कस्तो बजेट? लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन हो, लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हाल लाउने, गीत गाएर बस्ने। अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको रहेछ, साहुहरू जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने, त्यसै राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 बढी मान्छेहरू विदेश गइरहेछ, यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो, भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन। जुम्लामा कस्तो बजेट परेछ? ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन। मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नुभएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ? म अहिले पनि अनुरोध गर्न चाहन्छु तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि हो। भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ, र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेका छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेका छ, आइसिसीले पनि सर्टिफाइड गरेका छ, अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन, र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ, यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाउँछु। तर तपाईँ एक्लो देखिनु भयो नि यसमा, त तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन? राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हजुर, धन्यवाद। केही सुझावहरू यो बजेटले चाहिँ समेटिएको चाहिँ छ, जस्तो यहाँलाई चाहिँ भनौँ नयाँ चरणको आर्थिक सुधार कार्यक्रम भन्ने जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले पहिलादेखि नै वास्तवमा उठाउँदै आएको थियो, त्यो चिजहरू चाहिँ बजेटको सुरुवातीमै त्यो कुराहरू चाहिँ राखेको चाहिन्छ। र त्यसै गरेर उद्योग वाणिज्य महासङ्घले खास गरेर कृषि, पर्यटन, जलविद्युत, आइटी लगायत यो नवप्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो, त्यो कुराहरू चाहिँ यो बजेटले भन्दाले प्रायोरिटीमा चाहिँ राखेको छ। र सँगसँगै चाहिँ निजी क्षेत्रको चाहिँ हरेक एक्टिभिटीमा निजी क्षेत्रलाई चाहिँ सहकार्यमा लिएर निजी क्षेत्रको एउटा कन्फिडेन्स बिल्डअप चाहिँ गरेर मात्रै वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ भन्ने जुन हाम्रो उद्योग वाणिज्य महासङ्घले भनी नै राखेको चाहिँ थियो, वास्तवमा त्यो चिजहरूलाई पनि यो बजेटले हरेक कार्यक्रममा निजी क्षेत्रलाई सँगसँगै लिएर जाने भनेर जुन राखेको चाहिँ छ, त्यो
सरस्वती चाहिँ हेर्दाखेरि उहाँले निक्षेपन दिएको चाहिँ सुझावहरू समेटेको छ। एक्चुअलमा चाहिँ जस्तो आर्थिक ज्ञान जुन चाहिँ आउँछ त्यो हेरेपछि मात्र चाहिँ भन्नाले यो डिटेलमा चाहिँ कसरी चाहिँ आयो र यो भनौँ न अब नीति तथा कार्यक्रम अनुसारको चाहिँ बजेट अनि जुन बजेट अनुसारको चाहिँ जुन भनौँ न कार्यान्वयन र इम्प्लिमेन्ट चाहिँ मा चाहिँ जाँदाखेरि कसरी चाहिँ जान्छ त्यसमा चाहिँ भर पर्छ। डिटेलमा चाहिँ वास्तवमा चाहिँ यो आर्थिक जुन यो चाहिँ हेरेपछि मात्रै हाम्रो चाहिँ आधिकारिक धारणा जुन अङ्क प्रस्तुत गर्यो 5 अर्ब 47 अर्ब करिब घाटाको बजेट प्रस्तुत गरिरहेछ त्यसले चाहिँ आर्थिक समृद्धिमा कस्तो अब कार्यान्वयन होइन यसमा चाहिँ अब यसमा चाहिँ के छ भने हामीहरूले भन्दै आएको जुन क्यापिटल एक्सपेन्डिचरको चाहिँ मात्रा चाहिँ बढाउनुपर्छ भन्ने जुन भन्नाले आम पब्लिकको र संविधानको चाहिँ एउटा ऊ पनि चाहिँ हो तर सँगसँगै चाहिँ हाम्रो चाहिँ बजेटको चाहिँ हिसाबले चाहिँ हेर्दाखेरि भनौँ न अब साधारण खर्चमा 60-61% बढी जान्छ त्यसै गरेर चाहिँ यो यो जुन विकास निर्माण हुनु क्यापिटल एक्सपेन्डिचर र हाम्रो भन्नाले अब सामान चाहिँ भन्नाले चाहिँ भुक्तानी गर्ने जुन चाहिँ छ डेफिनेटली यो चाहिँ भन्नाले एकदम यो चाहिँ सामु छ त यो यसमा राखेको चिजहरू चाहिँ अब इम्प्लिमेन्ट चाहिँ टाइमली चाहिँ इम्प्लिमेन्ट चाहिँ भएर चाहिँ जाँदाखेरि वास्तवमा चाहिँ हामीले चाहिँ राम्रै रिजल्ट गराउन सक्छ। तर मैले यहाँलाई अहिले के मात्र चाहिँ भन्न सक्छु भने यो डिटेल हेरेपछि मात्रै अनि मात्र चाहिँ भन्नाले हाम्रो आधिकारिक धारणा त्यसपछि मात्र जस कतिपय राजनीतिक दललाई सोध्यो भने चाहिँ यो कनिका थरी जस्तो भयो परम्परावादी भयो कार्यान्वयन हुन सक्दैन भन्ने प्रतिक्रिया आउँछ। आज निजी क्षेत्रको मात्र जुन निजी क्षेत्रसँग उहाँले बस्नु भएको छ तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि यो बजेट कार्यान्वयन योग्य छ कि छैन कति क्षेत्र छ यसमा यहाँलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने उहाँले हरेक बजेटहरू चाहिँ आउँदाखेरि नयाँ नयाँ कार्यक्रमहरू चाहिँ आउने चाहिँ गरेको चाहिन्छन् त्यो हिसाबमा कतिपय कार्यक्रम चाहिँ नयाँ नयाँ कार्यक्रमहरू जुन आयोजन छ तर नयाँ कार्यक्रम चाहिँ आउने भन्दा पनि त्यसलाई चाहिँ भन्नाले इम्प्लिमेन्ट गर्ने र त्यसको जुन स्रोतको चाहिँ व्यवस्थापन चाहिँ गर्ने कुरा एकदमै इम्पोर्टेन्ट रहन्छ। त्यसले गर्दाखेरि म यहाँलाई यो भनिहालेँ मैले यो सबै चिजहरू हामी एकदम डिटेलमा चाहिँ हेरेर अधिकारी धारणा त्यसपछि त्यो बजेटको विषयमा अब जुन बजेटको आकार छ हामीले 18 हारारीमा भनेको थियौँ केही माथि उहाँहरूले लानु भएको छ यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन। अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन। त्यसकारण उहाँहरूले चाहे जस्तो अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनुभएको थियो उहाँहरूले भन्दै आउनुभएको थियो त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ तर पनि यो वास्तविकताभन्दा केही माथि छ नम्बर एक। नम्बर दुई उहाँहरूले सुधारको एकदमै डिकेट लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटी प्रक्रियामा तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यतिथि थियो बजेट विनियोजन नभइकन ठेका लाउने प्रवृत्ति थियो त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो त्यस कारण यी कुराहरू त धेरै हिडन छन् त्यस कारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधार सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनु पर्थ्यो त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यस हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखेको छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन् वितरणमुखी विषयवस्तुहरू छन् त्यो चाहिँ छोपिएको छ त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन। समग्रमा त्यो बजेटको
सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुराले उहाँले चाहिँ छोडिसक्नु भएको छ। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ, त्यो मूलत फेरि अनुदान दिने यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्डआउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा, उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ, त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भनेर, आन्तरिक उत्पादनमा लगाउने भनेर छैन, भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो, त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ, त्यो भ्याट त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ। यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ मासम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ। त्यस कारण अब धेरै कुरा त अब यो समग्रमा यो पढिसकेपछि यो करका कस्ता कस्ता चाहिँ प्रावधानहरू छन्, के ठाउँमा हटाइएको छ या थपिएको छ, त्यसलाई समग्र रूपमा हेरिसकेपछि यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन, जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अलपत्र हुनेवाला छन्। डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी? त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरेका हो, गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेयरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ। अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि, अब फेरि अर्को वर्षमा हामी पुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण उहाँको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेका छैन, लगानी आउने परिवेश देखिराखेका छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नउसिनुहोस् भनेर हामीले भनेका थियौँ, त्यस कारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्ने नहुने भन्न मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन् धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ। र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेट केही विनियोजन हुन्छ, यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यतिथि थियो त्यो व्यतिथिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ।
आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋण मा न्यूनता पैदा हुन्छ। संसद विकास कोष पनि समस्या के छ सर? अब संसद विकास कोष भनेर हामीले हिजो पनि राखेका होइनौँ, हामीले चाहिँ पूर्वाधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुने अनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख 60 लाख 1 करोडको आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन। जस्तो मान्यज्यू, योभन्दा पहिला तपाईँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेको बजेट हेर्दाखेरि चाहिँ आम जनता सर्वसाधारणले उत्साहित हुने अवस्था छ कि छैन संक्षिप्तमा भन्नु? होइन, यसबाट धेरै उत्साहित हुने ठाउँ छैन, किनभने धेरै रकम चाहिँ हाम्रो फिक्स्ड कस्टमा जान्छ, हाम्रो पुलिस प्रशासनको तलब भत्तामा जान्छ, सामाजिक सुरक्षालाई हामीले कसैले पनि छुन सकेका छैनौँ, उहाँले पनि केही पनि बोल्नु भएको छैन, दोहोरो सामाजिक सुरक्षा दिइरहेको कसरी हटाउने, के गर्ने, त्यसमा चाहिँ पारदर्शिता कसरी ल्याउने, कसरी चाहिँ लक्षित वर्गमा केन्द्रित गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ केन्द्रित गर्ने बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। त्यस कारण के स्पष्ट हुन्छ भने त्यो दायित्व कायमै हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशी र स्वदेशी ऋण ब्याजको चाहिँ जुन दायित्व छ त्यो अहिले वात्तै बढिया छ, 3 खर्ब 7 अर्ब थियो, अब यस पाला चाहिँ 3 खर्ब 67 अर्बको कुरा उहाँले चाहिँ गरिरहनु भएको छ। भनेपछि यो समग्र दायित्वहरू चाहिँ तिरिसकेपछि अब पुँजीगत खर्च चाहिँ धेरै नबढेको यही बजेटबाट पनि स्पष्ट छ। त्यही थोरै बढेको चाहिँ पुँजीगत खर्चमा पनि अब प्राथमिकताको क्षेत्रमा त्यो खर्च नभइसकेपछि वितरणमुखी क्षेत्रमा चाहिँ खर्च भइसक्यो, त्यो उहाँले बोल्नु भएको छैन। लडाकुको बारेमा अरू अरू कहाँ के सहित अनेक शान्ति कोष त्यो बेग्लै विषय हो, त्यो चाहिँ साझा विषय नै हो, तर कति विषयमा कसरी बजेट राख्नु भएको छ जे कुरो भन्दा उहाँहरूलाई अप्ठ्यारो धेरै अप्ठ्यारो पर्छ, त्यो उहाँहरू चाहिँ चलाखीपूर्ण तरिकाबाट अझ बोल्नै भएको छैन। समग्र त्यसको चाहिँ पाठ आइसकेपछि, त्यो विस्तृत विनियोजन शीर्षकहरू आइसकेपछि अझ थाहा हुन्छ। छोटो प्रतिक्रिया के हो भने यो बजेटले जे कुराहरू चाहिँ बोलेको छ यो चाहिँ पुरा हुँदैन र यसले चाहिँ प्राथमिकीकरण गरेका छैन र बजेटमा देखिएको लामो समयदेखिको व्यतिथिलाई जुन अन्त्य गर्ने कार्ययोजनालाई हामीले चाहिँ अगाडि बढाउँदै थियौँ त्यो कार्ययोजनालाई अगाडि बढाउनेले चाहिँ काम गरेका छैन।